संसदबाट पास गर्ने भनेर भनिसकेका छौँ भने यो अर्थमन्त्रीज्यूले संसद सचिवालयमा प्रस्तुत गर्नुभएको यही हो प्रस्ताव। हेर्नु, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यही हो, यो हो, एकदमै देखिन्छ नि होइन क्लियर। अहिले मैले यो पढेको सबैभन्दा लास्ट सेन्टेन्स हो, सर लास्ट सेन्टेन्स हेर्नु होला, मैले यताबाट देखिरहेको छैन, मैले यताबाट देखिरहेको छैन, सबभन्दा लास्ट सेन्टेन्स मैले पढेको, सबभन्दा लास्ट सेन्टेन्स हेर्नु। यो 6.8 भनेको चाहिँ यो धाराको नाम के हो भने, यसको शीर्षक के हो भने, उपशीर्षकमा हुन्छ एमसिसी स्टेटस, एमसिसीको हैसियत भनेको यो, हेर्नु एमसिसी स्टेटस, एमसिसीको हैसियत, यी 6.8 एमसिसीको हैसियत भनेर देखा। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने, कस्तो खालको उत्तर पाउनुभयो, प्रतिक्रिया पाउनुभयो त प्रहरी कार्यालयबाट, सेनाबाट कस्तो पाउनुभयो, कस्तो रह्यो भने सबैलाई मनमा यो रहेछ कि हामी एमसिसीको विरुद्ध जस्तो लडाइँ पनि लड्न तयार छौँ तर एमसिसी पास नहोस् भन्ने उहाँहरूको मनमा रहेछ। पहिला हामीलाई उहाँहरूले लखेट्नुहुन्थ्यो, आज हामीले चाहिँ पुलिसलाई लखेट्ने अनि पुलिस चाहिँ भाग्ने, हामी चाहिँ पुलिसलाई भेट्न जाने दृश्य जस्तो देखियो। सम्मानजनक ढङ्गले भन्नुभयो, स्वागत छ, हामीलाई एकदम अप्ठ्यारो हुन्छ, हाम्रो चाहिँ हामीलाई प्रश्न सोध्न सकिन्छ, त्यसकारण प्लिज यो नगरिदिनुहोस्, हामीलाई चाहिँ नभनिदिनुहोस् होइन लिन भनेर, भन्दा भन्दा पनि हामीले तिनजना डिजी साहबहरूले त दियौँ, उहाँहरूले लिनु पनि भयो। यो गतिविधि यो कम्प्याक्ट अन्तर्गतको हो कि होइन भन्ने प्रश्न आयो भने नि हो, त्यो प्रश्नको न्याय निरूपण नेपालको अदालतले गर्न पाउँदैन, यहाँ हो कि मुख्य कुरा, किनभने यो चाहिँ नेपालको संविधान र कानुनभन्दा माथि हुँदैछ। आजको कार्यक्रममा स्वागत छ नि यहाँलाई, धेरै पछि तपाईँको अफिसमै हार्दिक स्वागत गर्न चाहन्छु। एकदम धेरै धेरै धन्यवाद। आज आन्दोलनको एकदमै नयाँ रूप, हुन त तपाईँको आन्दोलन नयाँ नयाँ चिजहरू देख्न पाइन्छ, घरि राष्ट्रिय झन्डा धुने होइन, घरि फुटबल खेल्ने, आज जोस तपाईँले हिम्मत गरेर सेनाको मुख्यालय भद्रकाली पुग्नुभयो, प्रहरीको हेडक्वार्टर नक्साल पुग्नुभयो, त्यसै गरी सायद सशस्त्र प्रहरीकोमा पनि पुग्नुभयो, तिनै तहका प्रहरीहरूलाई चाहिँ तपाईँले एउटा सचेत गराउने हिसाबले एमसिसी पास भयो भने चाहिँ हामीलाई मात्रै असर गर्ने होइन तपाईँहरूलाई पनि निष्क्रिय बनाइन्छ भन्ने खालको इक्जाम्पलसहित उहाँहरूलाई चाहिँ एउटा सूचना दिन जानुभयो तपाईँले, कस्तो खालको उत्तर पाउनुभयो, प्रतिक्रिया पाउनुभयो त प्रहरी कार्यालयबाट, सेनाबाट कस्तो पाउनुभयो, कस्तो रह्यो भने सबैलाई मनमा यो रहेछ कि हामी एमसिसीको विरुद्ध जस्तो लडाइँ पनि लड्न तयार छौँ तर एमसिसी पास नहोस् भन्ने उहाँहरूको मनमा रहेछ, प्रहरीको मनमा, सेनाको मनमा, सशस्त्रको मनमा, सेनाको मनमा, प्रहरीको मनमा, सबैको मनमा। वास्तवमा यति धेरै उहाँहरू चाहिँ पीडित हुनुहुन्छ कि मन नलागी नलागिकन एमसिसीको पक्षमा सरकार रहेको तथ्यको विपक्षमा सशस्त्र पनि, जनपद पनि र सैनिक पनि नेपालको छ, तर उहाँहरूमा पीडाबोध रहेको मैले पाएँ कि त्यहाँनिर वास्तवमा उच्च अधिकारी नै हो, एसएसपी लेभलका मान्छेहरू होइन, डिएसपी इन्स्पेक्टर नै पनि आफैमा तपाईँको चाहिँ एउटा अधिकारी हो होइन, उहाँहरू समेतको लेभलकाहरूलाई हामीले गएर हाम्रो प्रचारहरू दियौँ, हाम्रो मेमोरेन्डमहरू दियौँ, हामीले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यो कुरामा चाहिँ हामीलाई कन्फ्युजन थियो, यो पनि आज चाहिँ बुझ्न पाइयो, लाभान्वित भइयो भन्ने समेत उहाँहरूको चाहिँ सबैले अब सञ्चार माध्यममा पनि देख्न सक्नुहुन्छ, यो पनि उहाँहरूले भन्नुभएको छ, त्यसो भएको हुनाले हामीले चाहिँ यो पायौँ। सेना त्यसले भन्न त त्यसो भन्यो, अथवा प्रहरीले त्यसो भन्यो, अथवा सशस्त्रले मौखिक रूपमा त्यसो भन्यो, तपाईँहरू त्यहाँ जानुभयो, तर उनीहरूको चाहिँ फिल्ड वर्क त्यस्तो देखिँदैन, तपाईँहरूको आन्दोलनमै दमन गरिएको, लाठीचार्ज गरिएको, तपाईँकै शुद्ध राष्ट्रिय अभियानको कार्यकर्ताहरूलाई मरणासन्न हुने गरी कुटपिट भएको उदाहरणहरू त छँदै छ नि। हो, एकदमै साथीहरूलाई त्यो छ, र हामीलाई त्यो दिन लाठी बर्साउने जो जो प्रहरीहरू हुनुहुन्थ्यो आज उहाँहरूकै हातमा हामीले चाहिँ एमसिसी किन घातक छ, र सबभन्दा पहिलो घातक चाहिँ नेपालको सेना प्रहरी सशस्त्रलाई छ, त्यसपछि
नागरिकलाई मुलुकलाई त हुने नै भयो किनकि अग्रमोर्चामा उहाँहरू हुनुहुनेछ यसपछि र तपाईँहरूले भोलि अमेरिकन सेनासँग इन्डियन सेनासँग कसरी भिड्नुपर्ने हुन्छ र चाहेर पनि यो देशले यो देशको अदालतले तपाईँ स्वयंले पनि उनीहरूले गर्ने अपराधमा अनुसन्धान पनि गर्न पाउनुहुने छैन भन्ने कुरो हामीले यस्तो राम्रोसँग बुझायौँ र उहाँहरू जुनसुकै अवस्थामा लड्न तयार हुनुहुन्छ तर भयो के भने अघि गर्नुभएको प्रश्न अनुसारको हामीलाई त्यसरी लाठी बर्साउनेहरूलाई आज हामीले यो कुरो भनेर दिन जाँदै गर्दा पहिला हामीलाई उहाँहरूले लखेट्नुहुन्थ्यो आज हामीले चाहिँ पुलिसलाई लखेट्ने अनि पुलिस चाहिँ भाग्ने हामी चाहिँ पुलिसलाई भेट्न जाने दृश्य जस्तो देखियो तपाईँहरूलाई चाहिँ छोडेर अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो हामीले उहाँहरूलाई दिन खोज्ने उहाँहरू भाग्न खोज्ने यो धेरै लिन नचाहेको किन रहेछ त्यो पर्चा तपाईँहरूले एउटा एमसिसीको इन्फर्मेसन रहेको पर्चा बाँड्दै हुनुहुन्थ्यो प्रहरी भागिरहेको थियो तपाईँ चाहिँ खेदे जस्तै त्यो देखेको थियो मैले टाइटल पनि शीर्षक पनि त्यही राखेको थिएँ प्रहरी भागेको कारण चाहिँ के रहेछ एकदमै यहाँले राख्नु भएकोमा त्यो शीर्षक थियो मैले हेरेको थिएँ अब यो फेरि ठ्याक्कै त्यहाँ अडियोहरू पनि आएको छ कि हामी तपाईँ बुझ्न ट्राई गर्नुहोस् भोलि तपाईँलाई मार्दैछ अमेरिकी सेनाले र कुनै अनुसन्धान हुँदै छैन यस्तो धेरै ठाउँमा भएको छ हामी नागरिकलाई मार्दैछ र यो बुझ्नुहोस् भनेर त्यहाँ एकजना डिएसयू साहब हामीले जब चाहिँ यो क्रिएटिभ खालका आन्दोलनहरू सुरु गऱ्यौँ यहाँहरूको राम्रो चाहिँ रिपोर्टिङमा त्यो कुरो छ कि योभन्दा पहिला माइतीघर मण्डलामा कालीमाटीको डिएसपीको कमान्डमा ल्याइँदैन थियो योभन्दा अगाडि कोटेश्वरबाट ल्याइँदैन थियो अहिले चाहिँ कोटेश्वरदेखि कालीमाटी हुँदै तपाईँको चाहिँ यता कमल पोखरीसम्म को विभिन्न डिएसपीहरूको चाहिँ तपाईँको कमान्डमा नयाँ फोर्सहरू थपिएको छ जब हामीले सुरु गऱ्यौँ आज पनि यो थियो हामीलाई योभन्दा अगाडि ज जसले चाहिँ लाठीचार्ज गर्नुभएको थियो उहाँहरूले एकदम सशब्द भनिदिनु भएको छ कतिपय मात्र रेकर्ड पनि भएर उहाँले भनेकै शब्द सम्मानजनक ढङ्गले भन्नुभयो स्वागत सर हामीलाई एकदम अप्ठ्यारो हुन्छ हाम्रो चाहिँ हामीलाई प्रश्न सोध्न सकिन्छ त्यस कारण प्लिज यो नगरिदिनुहोस् हामीलाई चाहिँ नभनिदिनुहोस् होइन लिन भनेर भन्दा भन्दा पनि हामीले तिनजना डिजी साहबहरूले त दियौँ उहाँहरूले लिनु पनि भयो र कतिले चाहिँ हामी लाभान्वित भयौँ आज जस्तो सशस्त्रको चाहिँ हाम्रो वेद प्रसाद बेनु पाठक एसएसयू साहब होइन उहाँले चाहिँ एकदम राम्रोसँग बसेर एकदम बुझेर यो मैले पढेको छु सबै थाहा छ आज कन्फ्युजन भएको केही कुराहरूमा चाहिँ म लाभान्वित भएँ यो समेत उहाँले भन्नुभयो यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो बुझ्न नचाहेको कारण चाहिँ यसरी एमसिसीको पक्षमा सरकार रहेको एमसिसीको विपक्षमा आन्दोलन भइरहेको अनि एमसिसीको विपक्षमा आन्दोलितहरूलाई दबाउन खटाइएको प्रहरीलाई नै हामीले कन्भिन्स गर्दै हिँडेपछि सरकारलाई नैतिक रूपमा सङ्कट पर्ने भयो त्यसो भएको हुनाले उहाँहरूले चाहिँ बुझ्न अप्ठ्यारो भएको बताउनु भएको थियो यो पनि सही हो वास्तवमा यस्तो भएको थियो आज केपी शर्मा ओलीले पार्टीले जे निर्णय गर्छ म त्यसमा स्वीकार छु एमसिसी पार्टीले फेल गराउँछ भने पनि म स्वीकार छु पास गराउँछ भने पनि म स्वीकार छु भनेर बोल्नु भएको छ प्रधानमन्त्री एमसिसीको पक्षमा अलि नभएको जस्तो देखियो नि होइन त्यस्तो होइन यो सबैभन्दा सशङ्कित हुनुपर्ने अभिव्यक्ति चाहिँ यति बेला उहाँबाटै आएको छ हुनपर्ने चाहिँ के हो संसदीय व्यवस्थामा भने संसदले के गर्छ म बोल्दिनँ भन्नु पनि संसदमाथि कार्यपालिकाको हस्तक्षेप हो कार्यपालिका भनेको प्रधानमन्त्री कार्यपालिकाको हेड हो व्यवस्थापिका भनेको तपाईँको संसद हो संसदले के गर्छ म हस्तक्षेप गर्दिनँ भन्ने कोणबाट अभिव्यक्ति आउनु भनेको हस्तक्षेप छ भन्ने हो यसको अर्थ के पनि हो भने उहाँले पार्टीको अध्यक्षता आफै ग्रहण गर्नुहुन्छ र पार्टीभित्र उहाँले यसलाई आफ्नो ढङ्गले एमसिसी पास गर्ने गरिकन लबिङ मात्रै होइन निर्देशित पनि गर्नुहुन्छ अनि त्यो पार्टी संसदमा तर प्रचण्ड त एमसिसीको विपरीत दिशामा देखिनुभयो आज भर्खरै एउटा चिरपरिचित रेडियोलाई अन्तर्वार्ता दिने क्रममा उहाँले म एमसिसी चाहिँ यो संशोधन नभइकन कुनै पनि हालतमा कार्यान्वयन गर्नु हुँदैन भनेर उहाँले बोल्नुभएको छ भने एकदम सही हो मैले अघि भनेको यो उहाँले जो बोल्नु भएको छ नि प्रधानमन्त्रीज्यूले यो प्रधानमन्त्रीज्यू बोल्नु जो भएको छ यो नै तपाईँको संसदीय व्यवस्थामाथिको हस्तक्षेप एउटा अर्को कुरा के हो भने प्रधानमन्त्रीज्यूले त्यसरी भन्दाखेरि चाहिँ पार्टीको एउटा अध्यक्षता उहाँ पनि हो उहाँको लबिङ यो छ र उहाँले योभन्दा पूर्व जसरी बोल्दै आउनु भएको छ हामी कामना गरौँ कि प्रधानमन्त्रीज्यूले जसरी बोल्नु भएको छ अहिले चलिरहेका आन्दोलनहरूको उभारहरूको कारणले उहाँमा केही प्रभाव परेको छ एउटा यसलाई थेग्नका लागि उहाँले यो अभिव्यक्ति दिनुभएको छ यो अभिव्यक्ति अनुसारै हुन सकोस् हाम्रो त कामना त्यही हो
तर पनि उहाँको अहिलेसम्मको चाहिँ व्यवहारहरू हेर्दाखेरि मैले अब नाफाको जिन्दगी पाएँ, अब चाहिँ म साँच्चै साधकै हिसाबले चाहिँ अब चाहिँ साँच्चै म भ्रष्टाचार गर्न नदिने गरिकन नहुने गरिकन गर्छु भनेर भनिरहनु भएकोमा त्यो त मिलेको छैन। त्यो भएको हुनाले कहिलेकाहीँ एउटा मान्छेको जिन्दगीले कति फरक पार्दो रहेछ राष्ट्रको जिन्दगीमा भन्ने जस्तो चाहिँ देखियो। नयन गोपालको गीतलाई तपाईँले यहाँ मिसाइदिनु समयले त म भ्रष्टाचारको गर्दिनँ र भ्रष्टाचारको पक्षमा उगाला पनि गर्दिनँ भन्नुभएको छ, मैले भ्रष्टाचार त गर्नुभएको छैन नि फेरि होइन। आचार भ्रष्टता भनेको चाहिँ आफ्नै सालीहरूलाई तपाईँको राजदूत बनाउने अनि आउने निर्वाचनका लागि यी यस्ता एमसिसी जस्ता खराब चाहिँ तपाईँको सम्झौताहरू गरेर अनि आगामी चुनावका लागि पार्टीलाई जिताउनका लागि अरू सांसदहरू भ्रष्टाचारको खुलेआम नेपालको इतिहासमा सबैभन्दा धेरै खुलेआम भ्रष्टाचारको संरक्षण गर्ने मान्छे र भ्रष्टाचारको पक्षमा खुलेर बोल्ने प्रधानमन्त्री अहिलेसम्म नेपालको इतिहासमा उहाँ जतिको कोही पनि छैन। हामी त इतिहास पनि हेरेका छौँ, पढाएका छौँ, हामी सबैलाई थाहा छ। यतिको खुलेआम भ्रष्टाचारको संरक्षण गर्ने अर्को संरक्षक नेपालको इतिहासमा अहिलेसम्म थिएन। जस्तो यो नातावाद भन्छ नि, नातावाद कृपावाद होइन, आफ्नो परिवारका सदस्यहरूलाई कुनै न कुनै पदमा लैजाने यो प्रवृत्ति आज मात्र होइन, हिजो तपाईँको भएको सामन्तवादमा पनि त थियो नि। थियो, एकदमै थियो। यो पनि सामन्तवादभन्दा फरकै थियो, यो सामन्तवादभन्दा फरकै होइन। होइन, जम्मामा के हो भने हामीले यसरी बुझौँ न, अहिले किन होला जस्तो अमेरिकी सैनिकको सुप्रिमो त्यहाँको राष्ट्रपति तपाईँको चाहिँ ऊ भयो भने, तर त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिले के भन्यो अमेरिकी राष्ट्रपति तपाईँको डोनाल्ड ट्रम्पलाई, तपाईँ यो बारेमा नबोल्नुहोस् भनेर भन्यो मिडियामा आयो। होइन, तपाईँको चाहिँ तपाईँको यो क्वासी चाहिँ आर्म्ड फोर्सले पनि भन्यो, यो कसरी भयो, किन यस्तो हुन्छ र हामी कहाँ त्यस्तो किन हुन सक्दैन, किन हुन सक्दैन भने हामी कहाँ त्यो सांसद नै गृहमन्त्री हुन्छ अनि उसले प्रहरीलाई निर्देशित गर्छ, तर उनीहरूको के हुन्छ भने त्यो सांसद चाहिँ तपाईँको प्रहरीलाई निर्देशित गर्ने गरिकन मन्त्री हुन जाँदैन कि, यही फरक छ। यो भएको हुनाले के हुन्छ भने बहालवाला अवस्थामै सभामुख पक्राउ पर्दैनन्, बहालवाला अवस्थामै त्यत्रो भिडियो सार आएर पनि सञ्चार मन्त्री भनेको पक्राउ पर्दैन र राजीनामाको राजनीति गरेर अनि चुप लागेर बस्छन्, कुनै कारवाही हुँदैन। यसले के देखाउँछ भने जुन देशमा सांसदहरू आफै मन्त्री बनेर प्रहरी प्रशासन पनि सञ्चालन गर्छन् हो त्यो देशमा अघि हामीले लिएर गए जस्ता मेमोरेन्डमहरू, यो सूचनाहरू, ज्ञापन पत्रहरू सरकारको विपक्षमा हुने गरिकन प्रहरी प्रशासनले बुझ्न मान्दैन। अनि यस्तै देशमा चाहिँ के हुन्छ भने आफैले विज्ञप्ति जारी गरेर मलाई अब पक्राउ गरे हुन्छ, मलाई अब अनुसन्धान थाले हुन्छ भनेपछि मात्रै प्रहरीले आफ्नो काम थाल्छ अथवा जे गरे पनि चुप लागेर राजीनामा दिएर बस्ने हुन्छ। त्यसकारण हामी कहाँको समस्या भनेको यो नै हो कि व्यवस्थामा किन होला यस्तो अवस्था हुँदा पनि प्रहरीहरूले कहिले पनि बहालवालालाई पक्राउ गरेको हामी कहाँ छ, तर अरू मुलुकमा छ। त्यति मुलुकमा छ जुन जुन मुलुकमा सांसदहरू आफै मन्त्री बन्दैनन्, सांसदले आफ्नो काम गरिरहन्छन्, कानुन बनिरहन्छ हो। यसलाई हामीले डिफ्रेन्सिएट गरेर हेऱ्यौँ भने चाहिँ यहाँको समस्या के हो भन्ने कुरो बुझ्न सकिन्छ। होइन, नेपालको पुलिसमा जसरी जुन खालको प्रेसर छ नि त्यस्तै खालको त इन्डियामा पनि छ, बङ्गलादेशमा पनि छ, श्रीलङ्कामा पनि छ, भुटानमा पनि छ, छैन? छ, एकदमै ती देशहरू चलिरहेका छन्। होइन, त्यसरी चल्ने हो भने त जस्तो फ्रान्स पनि चलिरहेछ नि, फ्रान्समा पनि हाम्रै जस्तो बार भाँच्छन्, हाम्रै जस्तो टायर जलाउँछन्, जापानमा पनि हाम्रै जस्तो तपाईँको एक डेढ वर्षमा सरकार बन्ने ढल्ने भइरहेकै हुन्छ। तर त्यहाँ प्रगति किन छ भने उनीहरूको चाहिँ म एउटा यो शिक्षक सङ्गठनको क्षेत्रीय अध्यक्ष भनेर शिक्षक सङ्गठनले परिचय दिन्छ नेपालमा, त्यहाँ शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, पत्रकारहरूलाई पोलिटिकल पार्टीको तपाईँको चाहिँ एफिलिएटेड सङ्घ सङ्गठनमा रहन बस्न पाइँदैन। उसले के गर्छ भने आफ्नो परिचय प्रोफेसनलिज्म, म यति वर्षदेखि गणित पढाइ आएको छु, म यसको विज्ञ हो भने शिक्षकले चाहिँ परिचय दिन्छ। हामी कहाँ चाहिँ म फलानु पार्टीको आबद्ध रहेको शिक्षक सङ्गठनको सचिव भनेर परिचय दिन्छ। अनि उसैले भन्छ कि राजनीतिले मुलुक बिगार्यो। हेर्नु, विद्यार्थी आफै चिड चोर्छ र नेताहरू चोर भन्छ। हेर्नुहोस्, व्यापारी आफैले दाल चामलमा ढुङ्गा मिसाउँछ र अनि नेतालाई मात्र भ्रष्टाचारी भनिरहन्छ। मैले भन्न खोजेको यो नेतालाई भ्रष्टाचारी भन्नु हुँदैन भनेको होइन, कुरो के हो भने अघि तपाईँले भनेका देशहरूको लगायत होइन
नेपालमा के राम्रोसँग तपाईँको चाहिँ यो ट्रेड युनियन एक्ट चाहिँ लागू हुन सक्यो? एउटा कुनै चाहिँ कम्पनीमा मान्छेहरू 100 छन् भने त्यहाँ 20 पार्टी कार्ड चाहिँ भ्रातृ सङ्गठन छन्। हेर्नुहोस् यसले के देखाएको छ, यो सुन्दाखेरि तितो लाग्छ। मैले भनेको के हो भने, ती देशहरू जहाँ जहाँ छिटो छिटो सरकार परिवर्तन हुन्छन्, सडकमा आन्दोलन पनि हुन्छ, टायर पनि बालिन्छ, रेलिङ पनि भाँचिन्छ। अब यो एमसिसीको विरोधको बारेमा नि थुप्रै टिका टिप्पणीहरू बाहिर आइरहेका छन्। पछिल्लो समय यसका चर्चा परिचर्चाहरू सर्वत्र भइरहेका छन्। अब केही विद्वानहरू के भन्छन् भने नि, हजुर, भारत नेपालमा विकास चाहँदैन, एमसिसी मार्फत नेपालमा गरिने विकासको विरोध गर्नको लागि, भारतीयहरूलाई खुसी पार्नको लागि यति बेला सडकमा आन्दोलन चर्किरहेको छ भन्ने खालको विश्लेषण गर्छन्। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? बडा विलोम विश्लेषण भन्छ यसलाई, संस्कृतमा विलोम भन्छ। त्यो विलोम भनेको चाहिँ उल्टोबाट बुझिने कुरालाई भन्छ कि। यो एजेन्टको विश्लेषण हो, एजेन्टको विश्लेषण मैले भनिरहेको छु। हामीले भनेको कुरा के हो, हाम्रो विरोध कहाँनिर छ भने, त्यो 6.8 छ नि, जहाँ देखिदेखिकन नेपालको कुनै पनि कानुन नलाग्ने भन्ने कुरा स्पष्ट छ। यति एउटा कुरा, अर्को कुरा, 6.8 बुदालाई अलिकति बढी नै अतिरञ्जित गरियो जस्तो लाग्छ मलाई चाहिँ। कृपया 6.8 बुदामा के भन्छ भने, जुन बनाउने भनेको ट्रान्समिसन लाइन छ अथवा एमसिसी परियोजना मार्फत जुन बनाउने लाइन छ, त्यहाँ लाइफ ड्यामेज इन्जुरी कुनै भयो भने चाहिँ अमेरिकी कानुन चाहिँ त्यसमा अमेरिकाले चाहिँ त्यसको जिम्मेवारी लिँदैन भनिएको छ। त्योभन्दा बाहेक अरू पनि भनिएको छ त्यसमा? ए होइन होइन, नो, त्यस्तो भनेको छैन, म माफी चाहन्छु। सशब्द त्यसमा के भनेको छ भने, इफ एनी लसेस, इङ्ग्लिस भर्जनमै म पढेर सुनाउँछु। त्यसमा के छ भने, नट ओन्ली लसेस बट द अमिसन्स, अमिसन्स भनेको चाहिँ त्यहाँबाट आउने कुनै पनि खालका मतलब एमिसनलाई भनेर चिनिन्छ कि त्यसले? होइन होइन, यो अमिसन चाहिँ OMMISSION, यो अमिसन भनेको चाहिँ के हो भने, कुनै पनि खालको अपराध, अकर्मण्यता। अमिसन भनेकै तपाईँको इलिगल एक्टिभिटिजमा इन्भल्भमेन्ट, जुन लफुल एक्टिभिटी होइन त्यो अमिसन हो। हेर्नु, यसले भन्छ के भने नि, एकदम स्पष्ट, द गभर्मेन्ट एग्रिज, नेपाल गभर्मेन्ट, द्याट एमसिसी एन्ड द युनाइटेड स्टेट्स गभर्मेन्ट अर एनी करेन्ट अर फर्मर इम्प्लोई अफ एमसिसी अर युनाइटेड स्टेट्स गभर्मेन्ट, एमसिसी मात्रै होइन युनाइटेड स्टेट्स गभर्मेन्टको कुनै पनि मान्छे, विल बी इम्युन, त्यो मुक्त हुनेछ, उन्मुक्त हुनेछ, अझ नेपाली शब्दमा, विल बी इम्युन फ्रम द जुरिस्डिक्सन अफ अल कोर्ट्स एन्ड ट्राइब्युनल्स। यो अल कोर्ट्स र ट्राइब्युनल्सबाट उन्मुक्त हुनेछ अफ नेपाल, नेपालको, अमेरिकाको चाहिँ भन्दैन है, फर एनी क्लेम अर लस, अब यति लस मात्रै भन्दैन, लस अराइजिङ आउट अफ एक्टिभिटिज अर अमिसन्स। हेर्नु, एक्टिभिटिज अर अमिसन, एक्टिभिटिज मात्रै भन्यो भने त त्यो परियोजनाभित्र मात्रै भयो भने त होइन, त्यति मात्रै भएन। अब हेर्नु त, यो परि एकदमै लामो छ, परियोजना अन्तर्गत हो कि होइन भनेर व्याख्या पछाडि छ त्यसमा, अझै थाहा छ। ओके, म आउँदैछु, यसमा आउँदैछु, एक्टिभिटिज अर अमिसन्स अन्डर दिस कम्प्याक्ट। हेर्नु, वेदर दिस एक्टिभिटिज अर अमिसन्स फल्स अन्डर दिस कम्प्याक्ट अर नट भन्ने क्वेसन आयो भने, यो गतिविधि यो कम्प्याक्ट अन्तर्गतको हो कि होइन भन्ने प्रश्न आयो भने नि, हो, त्यो प्रश्नको न्याय निरूपण नेपालको अदालतले गर्न पाउँदैन। यहाँ हो के मुख्य कुरा, किनभने यो चाहिँ नेपालको संविधान र कानुनभन्दा माथि हुँदैछ। हेर्नु है, नेपालको कुनै पनि अदालतले त्यो जे एक्टिभिटी हुनेछ नि, हो त्यो एक्टिभिटी यो कम्प्याक्ट अन्तर्गत पर्ने हो कि होइन, के त्यो साँच्चैको अपराध हो भनेर व्याख्या गर्ने नेपालको अदालतले हो, हो त्यो नेपालको अदालतले गर्न नपाउने गरिकन यो कम्प्याक्टको फर्मेसन छ भनेको हो कि। अब यति भइसकेपछि के हुने भयो भन्दाखेरि, एकदमै अझै स्पष्ट हुनको लागि, हामीले हाम्रो संविधानमा नेपालको होइन, यति नै हो, यति नै, यो त सबभन्दा लास्टको सेन्टेन्स, सबभन्दा पूर्ण चाहिँ म त्यसलाई पनि क्लियर गरौँ ल, सबभन्दा होइन होइन, फुल भर्जनको नै, फुल भर्जनको म एकदमै अझ नेपालीमा पनि उ गरौँला। फुल भर्जन चाहिँ यसले के भन्छ
भने म साथीलाई 6.8 पुग्छु, पल्टाउँदैछु 6.4, ओके 6 हेर्नु है त, यो हो एकदमै देखिन्छ नि होइन क्लियर। अहिले मैले यो पढेको सबैभन्दा लास्ट सेन्टेन्स हो सर, लास्ट सेन्टेन्स हेर्नु होला, मैले यताबाट देखिरहेको छैन, मैले यताबाट देखिरहेको छैन, सबभन्दा लास्ट सेन्टेन्स मैले पढेको, सबभन्दा लास्ट सेन्टेन्स हेर्नु, फुल सेन्टेन्स होइन होइन, म नेपालीमै बुझाइदिन्छु नि, नेपाल सरकारले अनुवाद गरेको, यो मैले लास्ट सेन्टेन्स पढेको है, माथिको चाहिँ कुनै पनि यसको अर्थ छैन, हेर्नु एकदमै सामान्य। अब नेपालीले के भन्छ हेर्नुहोस्, नेपालीको पनि हामी चाहिँ यसको नेपाल सरकारले गरेको आधिकारिक अनुवादको 6.8 यो संसद सचिवालयबाट लिएको है, मैले संसद सचिवालयबाटै लिएको 6.8 चाहिँ मैले प्रस्तुत गर्न खोज्दैछु साथीहरूलाई, यो 5 भयो, माफी चाहन्छु म 6 यसको, मैले अघि भने लास्ट सेन्टेन्स मात्रै, अगाडिको माथिको चाहिँ अर्थ छैन भन्ने कुराको। यो 6.8 भनेको चाहिँ यो धाराको नाम के हो भने, यसको शीर्षक के हो भने, उपशीर्षकमा हुन्छ एमसिसी स्टेटस, एमसिसीको हैसियत भनेको यो, हेर्नु एमसिसी स्टेटस, हामीले यसले भनेको छ तपाईँको एमसिसीको हैसियत, यी 6.8 एमसिसीको हैसियत भनेर देखा। अब यसको हामीले यहाँ पुरै भर्जन नेपालीमा पढौँ है त, एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो, हेर्नु हैसियत बताउँदैछ, सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक मृत्यु सम्बन्धी कुनै पनि सम्पूर्ण दावीहरू परित्याग गरेको छ र सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी चोटपटक मृत्युका सम्बन्धमा समेत कुनै पनि प्रकारको दाबी कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा नेपाल सरकारले सहमति जनाएको छ, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ भनेको छ। टोटली जस्तो त्यो जुन क्लज छ नि तपाईँको त्यो उपधारा, त्यो उपधाराले चाहिँ लस र लायबिलिटीलाई मात्रै कभर गर्ने होइन, अमिसन भनेको छ नि, त्यसैले यो अघि हामीले जुन भन्यौँ नि, अमिसन भनेको चाहिँ तपाईँको क्रिमिनल एक्टिभिटिज हो कि, तपाईँको लफुल एक्टिभिटिज छैन भने त्यो अमिसन हुन्छ, क्लियरली हो त्यो चाहिँ। त्यसैले हामीले क्राइमको डिफिनेसनमा ब्ल्याक्स लॉ डिक्सनरीले के भन्छ भने एनी अफ द अमिसन अर द कमिसन्स, होइन यो आफूले कमिट गर्ने कुरा जुन हुन्छ। यसैले नेपाल सरकारले के भन्यो, यो नेपाल सरकारले गरेको अनुवादमा कुनै पनि हानि नोक्सानी वा अकर्मण्यताबाट भनेर सरकारले आफै भन्यो, मैले भनेकै होइन नि, होइन अकर्मण्यताबाट भनेर सरकारले भनेकै 6.8 जो संसद सचिवालयमा दर्ता छ त्यसमै उसले लेखेको छ। यसो भएको हुनाले अब ल ठिक छ, हेर्नु है त, ल ठिक छ, यो कम्प्याक्टको कार्यान्वयनका लागि मात्रै सम्बन्धित विषयमा भन्ने अर्थले बुझाउन त भनेर भन्ने हो भने, यो गतिविधि कम्प्याक्टको कार्यान्वयनका लागि हुने यो अन्डरको होइन, यसले अन्डर दिस कम्प्याक्ट नै भनेको हुनाले यो अन्डरको हो कि होइन भन्ने व्याख्या पनि नेपालको अदालतले त गर्नै पाउँदैन नि, किनकि यो सबै कानुनहरूभन्दा माथि छ जस्तो यो भन्ने भइसक्यो, जति पनि व्याख्या गर्नुपर्छ, जति पनि विश्लेषण गर्नुपर्छ, सम्झौता यो पारित गर्नुभन्दा अगाडि, संसदबाट पारित गर्नुभन्दा अगाडि कुनै चान्स छैन, अरू यो त उसैले भनिसक्यो, किनभने योभन्दा अगाडि पनि सर्वोच्च अदालतले चाहिँ यो कुनै पनि डकुमेन्ट संसदबाट पास हुने कुरा विदेशीसँग सम्बन्धितलाई चाहिँ सन्धि सम्झौता सरह नै लागू हुने भनेर अहिले चाहिँ गरेको छ, पहिला यस्तो थिएन। अब अर्को कुरा हेर्नुहोस् है त, हाम्रो संसदमा प्रतिनिधि सभाको कसरी प्रस्तावहरू प्रस्तुत हुन्छ र कस्तो कस्तो डकुमेन्ट ल्याउनुपर्छ भन्ने बारेमा प्रतिनिधि सभा नियमावलीको नियम 222 उपनियम 1 र 2 व्यवस्था छ, त्यसमा चाहिँ सम्झौता भन्ने शब्द कहीँ पनि परेको छैन, कम्प्याक्ट भन्ने शब्द कहीँ परेको छैन। हेर्नु अब यो कहीँ पनि नपरेको विषयलाई मैले होइन, फेरि
अर्थमन्त्रीज्यूले नै संसद सचिवालयमा दर्ता गर्दाखेरि के भन्नुभएको छ भने यो चाहिँ नेपालको कानुन बमोजिम संसदमा दर्ता गर्न मिलेन, मिल्ने होइन, तर नमिल्ने हुँदा हुँदै पनि म यहाँ प्रस्ताव यो प्रस्तुत गर्न बाध्य भएको छु किनकि अमेरिकासँग हामीले पहिल्यै संसदबाट पास गर्ने भनेर भनिसकेका छौँ भनेर यो अर्थमन्त्रीज्यूले संसद सचिवालयमा प्रस्तुत गर्नुभएको यही हो प्रस्ताव। हेर्नु, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यही हो मिलेनियम च्यालेन्ज। यो चाहिँ हाम्रो संविधान बमोजिम पनि छैन, संविधान बमोजिम पनि नभए पनि यो चाहिँ यहाँ दर्ता गराउन चाहिँ हामी बाध्य भयौँ भन्ने कुरो। नेपालको संविधानको धारा 279 को उपधारा 2 उल्लेख भएका विषय अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि, हेर्नु, मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ नेपालको कानुन बमोजिम र नेपालको संविधानमा के संसदबाट पास गर्ने भन्ने 279 धारामा लेखेको छ, त्यसको उपधारा 2 यो अर्थमन्त्रीज्यूले लेखेर दिएकैमा 279 उपधारा 2 बमोजिम विषय अन्तर्गत मिलेनियम यो च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि होइन, यसो यसो सन्धि ऐनको व्यवस्था अनुसार प्रतिनिधि सभाको बैठकमा चाहिँ साधारण बहुमतबाट पास गर्नुपर्ने देखिएकोले अनि माथि के भन्नुभएको छ यो प्रावधानलाई प्रभावकारी तुल्याउन सो सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने देखिएकोले सोही बहुमोजिम अघि कारवाही हुनुपर्ने राय यो भएको छ र यो चाहिँ हामीले गर्दा होइन, योभन्दा अगाडि सन् यतिमा नेपाली काङ्ग्रेसको तर्फबाट भएका मन्त्री तपाईँको चाहिँ कार्की हुनुहुन्थ्यो ज्ञानेन्द्रबहादुर कार्की, त्यो समयमा नै हामीले चाहिँ सम्झौता गरिसकेको भएको हुनाले भनेर जोड्दै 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 लिएर आउनु भएको छ र उहाँले नै यो संविधान बमोजिम नपर्ने भए पनि भनेर जोडेर ल्याउनु भएको चाहिँ विषय यो हो होइन। र सङ्घीय सम्झौता पेस गर्न मन्त्री परिषदको 75 साल 10-25 को निर्णयबाट पनि स्वीकृति प्राप्त भएको भनेर, अब मन्त्री परिषदबाट स्वीकृति प्राप्त हुने कुरा चाहिँ कानुन बमोजिम हुन्छ कि हुँदैन होला होइन, मन्त्री परिषदले गर्ने त कानुन बमोजिम गर्ने हो। त्यसो भएको यसमा धेरै कुराहरू छन्, हाइपोथेटिकल कुराहरूमा पनि जान चाहेँ सर, केही विद्वत व्यक्तित्वहरू अब भनौँ न, अहिले त मलाई बिहान राजेश हिराजीले भन्नुहुन्थ्यो नेपालका विद्वानहरू चाहिँ अहिले मिरर होइन लेन्स बन्नुभएको छ, उहाँले जे देखायो सरकारले पनि त्यही मान्छ अथवा भनौँ यो गभर्मेन्टले पनि त्यही मान्छ र आम नागरिकहरूले पनि त्यही कुरालाई विश्वास गर्छन् भनेर उहाँले बोल्नुभएको थियो। अब अहिलेका केही विद्वान व्यक्तिहरूले हाइपोथेटिकल केही कुराहरू हाइपोथेसिसहरू परिमार्जन गर्नुभएको छ, जस्तो कि गोरखपुरमा एउटा ठुलो न्युक्लियर प्लान्ट बन्दैछ, त्यो न्युक्लियर प्लान्टबाट करेन्ट सप्लाई गरेर नेपालको रातमाटे लप्सीफेदी र श्रीनगरमा चाहिँ अमेरिकन एयरबेस अथवा अमेरिकन आर्मीको त्यहाँनिर मिसाइल प्लान्ट गर्न खोजिएको छ र यही अन्तर्गत मात्र यो परियोजना हो भन्नुहुन्छ। यद्यपि अब यो परियोजनाको हेडमा कुलमान घिसिङ पनि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणको तर्फबाट, उहाँले सार्वजनिक रूपमा एमसिसी सम्बन्धी कुनै पनि आफ्नो व्यक्तिगत धारणाहरू दिनुभएको छैन र जनतालाई अवगत पनि गराउनु भएको छ। के लाग्छ तपाईँलाई, इज इट द फर्स्ट वे आई डिस्क्राइब अर द सेकेन्ड वे? आई थिङ्क देयर इज नट सच टाइप्स अफ एनी प्लान टु सेट अप मिसाइल बेस देयर होइन, अहिले जहाँ भन्नुभयो यो ठाउँहरू मलाई चाहिँ यो एकदमै ठ्याङ्ग्राङ्गै त्यस्तो हो भन्ने म आउँदैछु एकदमै होइन, एकदमै सही भन्नुभएको छ कि यसरी यो कुलमान घिसिङज्यूले होइन अरू धेरै हाम्रो एकजना चाहिँ तपाईँको इन्जिनियर हुनुहुन्छ हाइड्रो इन्जिनियर, मैले अहिले नाम बिर्सेँ, धेरै हुनुहुन्छ अग्रज विद्वत व्यक्तित्व होइन, स्वर्णिम अग्लेज्यूको त त्यो तपाईँको गलत टिप्पणी छ होइन, उहाँले इतिहास चाहिँ राम्रै जान्नुभएको छ, यसको इतिहास चाहिँ हो, तर यसको यो कानुनी रूपमा यसको व्याख्या के हुन्छ भन्ने चाहिँ उहाँ चाहिँ यसको विद्यार्थी पनि होइन नि त। जस्तो हामीलाई यो परियोजनासँग हामीलाई हाम्रो विमति होइन कि, यो कम्प्याक्टमा भएका सम्झौताका बुदाहरू चाहिँ हाम्रो विमति एकदमै एकदमै अघि मैले भने नि हो एकदमै क्लियर। जस्तो भनौँ न उहाँहरू नराम्रो हिसाबले यसमा विदेशी लगानी आउनु नराम्रो हो र होइन नि होइन, तर खालि के हो भने अघि भने जस्तो व्याख्या पनि हामीले गर्न नपाउने, व्यवहार जे हुन्छ त्यो व्यवहार पनि यो कम्प्याक्ट अन्तर्गतको हो कि भन्ने पनि हामीले गर्न नपाउने, अब अरू साना कुराहरूमा चाहिँ तपाईँको गम्भीर ढङ्गले लिने हो भने चाहिँ उताबाट सिइओले हस्ताक्षर गर्ने, यताबाट चाहिँ अब तपाईँको चाहिँ फाइनेन्स मिनिस्टरले गर्ने हो, यो लेभलको तपाईँको हामीले आफैले आफूलाई असमान ढङ्गले चाहिँ व्यवहार गरेको कुरा स्वीकार गऱ्यौँ हो, यो कुराहरू गलत हो होइन। अब एमसिसीको सवालमा हामीले भन्दै आएको यो कारणले उसले कुनै पनि हालतमा एक बुँदा पनि तपाईँको संशोधन हुन्छ भने यो लागू हुँदै हुँदैन
उसले प्रश्न गरेको छ उसले प्रश्न गरिसकेपछि अब हामीले चाहिँ संशोधन गरेर लागू गर्छौँ भनेर भन्ने कुरा हुन्छ र यो हुन्न नि त यो त सम्भावनाको कुरै होइन त्यसकारण यसमा विवादै छैन त्यसैले यो स्वतः खारेज हुनुपर्छ सकिहाल्यो तर हामीले यसको सुरुमै गर्दाखेरि चाहिँ के गर्न सक्थ्यौँ भने यो यो कारणले असमान छ तपाईँको प्रियाम्बलमा असमान छ ल इन्डियासँगको विषय हेर्नु त ओके यो कम्प्याक्ट रेडी गर्दाखेरि यसको जुन ड्राफ्टिङ गर्दाखेरि दुई देश बसेर ड्राफ्टिङ गरे हो कि यो सिङ्गल अमेरिकाले मात्रै ड्राफ्ट गरे हो होइन यो उताबाट मात्रै ड्राफ्ट हो उताबाट मात्रै ड्राफ्ट हो होइन र उहाँ गइकन अनि साइन गरिएको छ यसको अडियो भिजुअल सबै हेर्नु भएकै छ होला होइन ज्ञानबहादुर कार्कीज्यू जाँदाखेरि गर्नुभएको पनि अडियो भिजुअल यो एमसिसी कम्प्याक्टको तपाईँको अफिसियल फेसबुक अफिसियल वेबसाइटमै छ उहाँहरूको होइन त्यो बेलाको भिजुअल नै राखेको छ सबै यो भएको हुनाले हामीले यसमा चाहिँ के हेरेनौँ भने पहिलो कुरा हुबहु जे आयो त्यसलाई अङ्क हेऱ्यौँ केही खासै छैन होला जस्तो ढङ्गले सोच्यौँ त्यो सोचेर हामीले चाहिँ गऱ्यौँ र जे जति आउँछ यसबाट आउने चुनावमा चाहिँ पार्टीहरूलाई खर्च हुनेछ त्यता मात्रै सोच्यौँ अब अर्को कुरा हेर्नु है त यो सबै कुरामा नि जस्तो कुलमान घिसिङज्यूको खर्चको कुरामा अझै पनि एउटा विमति जनाएँ एनसिसी कम्प्याक्टमा जति पनि त्यो सम्झौताभित्रका मुद्दाहरू छन् त्यहाँ स्ट्रिक्टली लेखिएको छ यदि यो सम्झौता अनुसार हस्तान्तरण गरिएको पैसा कहीँ कतै मिसयुज भएको खण्डमा इन्ट्रेस्ट सहित पेब्याक गर्नुपर्छ भनेर पनि लेखेको छ होइन यस्तो छ तपाईँको यसमा भएको खर्चहरू जुन छ नि नेपाल सरकारले लगाउँदैछ होइन नेपाल सरकारको एउटा हो एउटा त्यहाँ छ अर्को कुरा के छ भने सँगसँगै हामीले सांसदलाई होस् कि तपाईँको चाहिँ पोलिटिकल्ली अपोइन्ट गर्ने ठाउँमा होस् त्यहाँ जति जतिलाई तलब दिएको हुन्छ नि त्यो तलबबाट सांसदको तलब पनि सोझै पार्टीको खातामा जान्छ काटिएर हेर्नुहोस् यो पनि भोलि यसमा गर्ने यही हो यसमा त तपाईँको कैयौँ खेलोमेलो हुन्छ यो देखि एक्ज्याक्टली आउन खोजेको पोइन्ट हेर्नुहोस् यो भएको हुनाले नि हामीले त्यहाँ के लेखिएको छ भन्ने कुराको हामी कहाँ कारण चाहिँ के छ भनेर कुल भएर सोच्यौँ भने त सकिहाल्यो नि होइन एउटा कुरो यो र अर्को कुरा मैले अघि क्लियर गर्न खोज्दै थिएँ जस्तो कुलमान घिसिङज्यूको बारेमा अरू इन्जिनियर साहबहरूको बारेमा हाम्रो एकजना के विजय कुमार विश्व हुनुहुन्छ सायद होइन सप्तरीको हुनुहुन्छ उहाँ हाइड्रो इन्जिनियर उहाँ विजय कुमार विश्व जस्तो लाग्छ मलाई होइन उहाँ पनि हुनुहुन्छ एकजना हाइड्रो इन्जिनियर हुनुहुन्छ माफी चाहन्छु मैले नाममा उ गरेँ भने लगायत मैले उहाँको पनि हेरेको छु के हो भने उहाँहरूको काम चाहिँ यसको त्यो थिमेटिक आस्पेक्टको भाषाको कम्पोजिसन हेर्ने काम होइन कि उहाँहरूको नेपाललाई कस्तो खालको प्रोजेक्ट हुन्छ होला भन्दाखेरि उहाँहरूले आफ्नो विज्ञताका आधारमा सुझाव दिने न हो तर अन्डर एमसिसी कम्प्याक्ट जुन परियोजना ड्राफ्टिङ गर्यो त्यो त नेपालले ड्राफ्ट गरे हो नि त मैले भन्दैछु त्यसमा होइन होइन त्यसमा ट्रान्समिसन लाइनको प्रोजेक्ट होइन ट्रान्समिसन लाइनको प्रोजेक्टमा नि इन्डियाको इन्भल्भमेन्टको बारेमा कुलमान घिसिङले सहमति जनाउने र उहाँले गर्ने होइन कि यो हामी एकदम क्लियर हुनुपर्छ ड्राफ्टिङको लागि उहाँहरूको केही न केही इनपुट छ कि छैन होइन इनपुट छ केही न केही मात्रै होइन टेक्निकल पार्टको सबै इनपुट उहाँहरूको टेक्निकल पार्टको मेजर इनपुटै उहाँहरूको हो कि तर हो त्यो बाहेक मैले थिमेटिक पार्ट जुन भने नि यसलाई इन्डियाको कन्सेन्ट लिनुपर्ने के गर्नुपर्ने भन्ने कुरा चाहिँ पोलिटिकल कन्सेन्टको कुरा हो कि त्यो कुलमान घिसिङज्यूको कुरा होइन हामी एकदमै छोटकरीमा तपाईँको टिप्पणी गर्छौँ होइन अनि विश्लेषणले पनि त्यही भनिदिन्छन् तर यो विज्ञहरूको काम चाहिँ खालि के भने उहाँको पाटोको मात्रै हो कि हो त्यो परियोजना निर्माणको परिकल्पना नेपालकै इन्जिनियरहरू नेपालकै केही चिरपरिचित अनुवादहरूले गरेको हो अब मेरो प्रश्न यहाँ के रहन्छ भने इफ त्यो परियोजना अन्डर एमसिसीको परियोजना बन्यो भने चाहिँ नेपालले सोचेको सक्सेस गर्न सक्छ नेपाल सक्सेसफुल हुन्छ कि हुँदैन जसरी चाहिँ केही उहरूले परिकल्पना गरेको छ तपाईँलाई के लाग्छ मतलब त्यो परियोजना साँच्चीकै एउटा माइलस्टोन हुन सक्छै सक्दैन नेपालको ओभरअल डेभलपमेन्टको लागि कति एक छेउ टुप्पो पनि हुन सक्दैन पहिलो कुरा त अघि भनिहाल्नुभयो होइन तलब रेसियो इत्यादि यो सम्पूर्ण कुराले त्यता जानेछ अर्को कुरा तपाईँको यसपछि एमसिसी सुरुवातै हुने हो कुनै पनि हालतमा भने
हेर्दै जानु र अर्को डिस्ट्रक्सन सुरु हुन्छ हैन नेपाल त मैले यो मानेमा भनिन कि एमसीसीबाटै पास गरेर त्यही पैसा लिएर चाहिँ हामीले त्यो बनाउनु पर्छ यदि साँच्चै त्यो माइलस्टोन हो हाम्रो ओभरअल डेभलपमेन्टको लागि हो भने जसरी प्रधानमन्त्रीले बोल्नु भएको थियो हामी आधा पेट खाएर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछौँ होइन भनेर बोल्नु भएको थियो त्यसको लागि हामी पनि केही न केही तपाईँको त्यहाँ योगदान दिन सक्छौँ होला नि त भन्न खोजेँ अहिले नेपालभरि जति पेट्रोल बिक्री हुन्छ नि तपाईँको एयर फ्युल बिक्री हुन्छ नि सम्पूर्ण यसमा तपाईँले 2 रुपियाँ मात्रै बढाइदिनु भयो भने पनि यो हामी आफै बनाउन सक्छौँ होइन त्यही त भन्दैछु तर म्यानेजमेन्ट के छ त हाम्रो मैले भनेको के म्यानेजमेन्ट के छ एकदम मजाले गर्न सक्छौँ यति मात्र धेरै छन् होइन उदाहरण हाम्रो स्वराष्ट्र अभियानको आर्थिक उसले चाहिँ यसमा राम्रै एउटा बेग्लै चाहिँ हामी गर्दैछौँ होइन के हुनसक्छ विकल्प भनेर र मैले भनेको के भने यो माइलस्टोन चाहिँ हजुर प्लिज ओके अझै मेरो प्रश्नको जवाफ स्पष्ट रूपमा आएन जस्तो यो परियोजनालाई माइलस्टोनको रूपमा लिन मिल्दैन लिन मिल्दैन एकदमै यो त नेपाल सक्ने परियोजना हो नि त यो त नेपालले नै बनायो भने होइन नेपालले बनाउनु त कहीँ पनि ठाउँै छैन नि नेपालले बनाउनु कसरी ठाउँ छ र तपाईँले इन्डियाको कन्सेन्ट लिनुपर्छ होइन तपाईँले कति रुपियाँ लिँदै हुनुहुन्छ हामीले अनि सबै इन्डियाको कन्सेन्ट लिनुपर्छ त्यसो कुरै भएन नि उत्पादन हामी गर्छौँ अनि मूल्य कति दिने भनेर उसले फिक्स गर्छ त्यहाँ त्यही लेखेको छ हेर्नु प्रायर कन्सेन्टेड भनेको छ कि बाई द गभर्मेन्ट अफ इन्डिया भनेर भनेको छ 5A यो भनेको के त्यसो भएको हुनाले यो चाहिँ नेपाल सक्ने नै परियोजना हो नेपाल बनाउने परियोजना होइन यो यहाँभित्र धेरै कुराहरू छन् होइन हामीले धेरैपल्ट कुरा गरिसकेको सैनिकको तपाईँको चाहिँ संस्था सक्ने कुराहरू छन् यी सबै कुराहरू भएको हुनाले यो त नेपाल सक्ने परियोजना माइलस्टोन भयो भने यो नेगेटिभ माइलस्टोन हुन्छ अघि भने जस्तो ओके धन्यवाद दिन चाहन्छु स्वागतजी धेरै लामो कुराकानी गऱ्यौँ सायद दर्शकहरूले अझै इनडेप्थ रूपमा केही कुराकानीहरू बुझ्ने प्रयास गर्नु होला हामीलाई लाइटले अलिकति साथ थिएन अलिकति डाउट पनि भइरहेको छ एकदम धन्यवाद अब चाहिँ हामीले त्यो खालि बुँदा बुँदामा ठ्याक्कै संविधानमा कहाँ के बाजियो होइन के भयो भन्ने कुरो कुनै बेला देखाउँला थ्याङ्क यू